समाजका 7 पापहरू गान्धीका अनुसार के हुन्? यसै विषयमा म आज तपाईहरुमा छलफल गर्न आएको छु। लेट्स बिगिन। सो महात्मा गान्धी को हुन् भनेर तपाईहरुलाई भनिराख्न पर्दैन, किनकि महात्मा गान्धी को हुन् भनेर सबैलाई विदितै भएको कुरा हो। महात्मा गान्धी भारतका महान व्यक्तित्व मध्ये एक हुन्। भारतका बापु भनेर चिनिन्छन्, जसले भारतमा ब्रिटिस साम्राज्यले शासन गरिरहँदा नैतिकता र आफ्नो नन भायोलेन्स को बलमा, अहिंसाको बलमा भारतबाट अंग्रेजलाई त्यहाँबाट जान बाध्य बनाए। यिनै महात्मा गान्धीले आफ्ना लेखमा 7 वटा सामाजिक पापहरू के हुन् भनेर सूचीबद्ध गरेका छन्। यसै विषयमा अब आज म छलफल गर्दैछु। लेट्स बिगिन। सो नम्बर 1 पाप भनेको के हो भन्दाखेरि सिद्धान्त बिनाको राजनीति, पोलिटिक्स विदाउट प्रिन्सिपल्स। यो कुरा भनिराख्न पर्ने होइन। राजनीतिमा सिद्धान्त जोडिएन भने राजनीति कति घातक हुन्छ समाजको लागि, देशको लागि भन्ने कुरा हामीले देखिरहेकै छौँ। भर्खरैको दुर्घटना, नेपालको राजनीतिक दुर्घटना त हामीलाई थाहा भएकै कुरा हो। सिद्धान्त र संविधान र देशको नियम कानुनमा नचल्दाखेरि देशमा कति घातक दुर्घटनाहरू हुन्छन् भन्ने हालैको संविधानमै नलेखिएको संसदको विघटनले देखाइरहेको छ। यसबाट प्रष्ट हुन्छ हाम्रा राजनीतिज्ञहरूले राजनीतिमा ठुलो पाप गरिरहेका छन्, ठुलो सामाजिक पाप गरिरहेका छन्। प्रिन्सिपल नजोडिँदा पोलिटिक्समा के भइरहेको छ। आजसम्म राजनीतिज्ञहरूले अकुत सम्पत्ति कमाएको स्रोतहरू के हो भनेर बताउन सकिरहेको छैनन्। यति मात्र होइन, चुनाव हुँदाखेरि भोट ब्याङ्क नै लुट्ने र विभिन्न लोभ प्रभावमा पार्ने सिद्धान्तविहीन करतुतहरूले हाम्रो समाजमा राजनीति कति ठुलो पाप हो भन्ने कुरा प्रष्ट भइरहेको छ। कुन पार्टीले देश चलाउने या कुन गुटले देश चलाउने, कसको भागमा के पर्यो या कसको भागमा के परेन, प्रश्न यो होइन। प्रश्न सिद्धान्तमा, नियममा, कानुनमा, संविधानमा देश चलेको छ कि छैन, पोलिटिक्स त्यो अनुसार हिँडेको छ कि छैन, मेन कुरा यो हुन आउँछ। त्यसैले अहिले पोलिटिक्स जो नेपालमा भइरहेको छ त्यो प्रिन्सिपल बिना, सिद्धान्तविहीन राजनीति चलिरहेको छ, जुन महापाप हो गान्धीको अनुसार। महापाप नम्बर 2 वेल्थ विथआउट वर्क। तपाईँ काम बिना सम्पत्ति खोज्नुहुन्छ भने त्यो पनि एक पाप हो। हामीलाई थाहा भएकै कुरा हो। विभिन्न चोरी, डकैती, भ्रष्टाचार, यिनै कुराहरूले जो पसिना नबगाई मलाई पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ भने त्यो एउटा पाप हो। यो सबैले सर्वविदितै छ। अब नम्बर 3 पाप भनेको कमर्स विदआउट मोरालिटी, नैतिकता नभएको व्यापार। जब नैतिकता व्यापारीहरूमा सिद्धिन्छ तब समाजमा त्यो एउटा ठुलो पाप बनेर निस्किन्छ। जस्तो कि हालै मात्रै नेपालको एक प्रबुद्ध कम्पनीले डेड एक्सपायर भइसकेको सामानहरू र हुन लागेको सामानहरू चाहिँ ठुलो कम्पनीबाट, इन्टरनेसनल कम्पनीबाट किनेर चाहिँ नेपालमा भित्राए। अनि त्यसलाई पुनः डेट चाहिँ नयाँ रिन्यू गरेर त्यो डेड एक्सपायर भइसकेको सामानहरू भटाभट बेचेर अकुत पैसा कमाए। डेड एक्सपायर सामान बेच्नु भनेको त्यो एउटा पाप हो, हाम्रो समाजलाई गरिने पाप। किनकि जो व्यापारीहरू हुन्, व्यापारी उनीहरू आफै बनेका होइनन्, हाम्रो समाजले
ट्रस्ट गराएर बनाएको व्यापारी हो उनीहरू। त्यसैले व्यापारीले जहिले पनि ट्रस्टीको रूपमा समाजमा व्यापार गर्नुपर्छ। विभिन्न फेक औषधिहरू, फेक सामानहरू, नक्कली सामानहरू बेच्ने, औषधिहरू बेच्नेले गर्दाखेरि हाम्रो कमर्स कति खराब भइसकेको छ हामीलाई सर्वविदितै छ। त्यसैले कमर्स विदाउट मोरालिटी एक महापाप हो। नम्बर 4, नलेज विथआउट क्यारेक्टर। तपाईँ चरित्र बिनाको नलेज खोज्नुहुन्छ भने त्यो पनि एक महापाप हो। हामीमा भयङ्कर नलेज छ, भयङ्कर ज्ञान छ, तर त्यो ज्ञानमा तपाईँले आफ्नो चरित्र जोड्न सक्नु भएन भने त्यो पनि एक ठुलो पाप हो। जस्तो संसारमा बढिरहेको टेरोरिज्म, विभिन्न साइबर एट्याकदेखि लिएर विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने केसहरू भइरहन्छन् हाम्रो अहिलेको इन्टरनेट जमानामा। त्यो पनि एउटा महापाप हो। उसमा नलेज छ तर त्यो उसले आफ्नो नलेजलाई इन्टरनेट ह्याकिङ गर्न, व्यक्तिलाई बर्बाद गर्न लगाएको छ। जो व्यक्ति नलेजेबल त छ तर उसको चरित्र नै छैन, जोसँग ज्ञान त छ तर उसँग चरित्र छैन भने त्यो पनि एउटा महापाप हो। नम्बर 5, प्लेजर विदाउट कन्साइन्स। तपाईँ विवेक, चेतना, अन्तस्करण बिनाको जुन सुख आनन्द खोज्नुहुन्छ भने त्यो पनि एक पाप हो। समाजमा दिनानुदिन बलात्कारको केस बढ्दै गइरहेको छ। दिनानुदिन ड्रग एडिक्सन बढिरहेको छ, कुलतहरू बढिरहेको छ, जाँडबक्सीहरू अत्यन्तै बेपरवाह रूपमा कन्ज्युम गरिरहेको छ। यो के हो? हामीले खोजेको एक प्लेजर, यो आनन्द हो। तर आनन्दमा तपाईँको विवेक जोडिएन भने, चेतना जोडिएन भने, अन्तस्करण जोडिएन भने के हुन्छ? त्यो पाप हुन्छ। त्यही भएर हाम्रो समाजमा बलात्कारका घटनाहरू दिनानुदिन बढिरहन्छन्, किनकि उसलाई विवेक नै छैन। बलात्कार गर्नु एक महापाप हो, यो मैले गर्न हुँदैन भनेर उसको कन्साइन्सले, उसको अन्तस्करणले भन्दैन। त्यही भएर बलात्कार बढिरहेको छ। निर्मला पन्तहरू बार बार बलात्कृत हुन्छन् र मारिन्छन्, किनकि त्यो आनन्दको खोजीमा उसले विवेक गुमाउँछ, चेतना गुमाउँछ, अनि ऊ ड्रगमा फस्छ, बलात्कारमा फस्छ, विभिन्न आपराधिक क्रियाकलापमा फस्छ। दिस इज सिन अकॉर्डिंग टु दि महात्मा गान्धी। सो नम्बर 6 भनेको साइन्स विथआउट ह्युम्यानिटी। मानवता बिनाको विज्ञान। यदि विज्ञानलाई मानवतासँग नजोड्ने हो भने कति खतरनाक हुन्छ भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ, भोग्दै आएका छौँ। जस्तो दोस्रो विश्वयुद्ध हुँदा नागासाकी र हिरोसिमामा एटम बम खसालियो। रसियाले एटम बमको एउटा कन्फ्लिक्ट भोग्नु पर्यो। यता क्युबाको कन्फ्लिक्ट बेग्लै छ, जहाँ चाहिँ मानवतालाई त्यागेर यदि विज्ञानलाई अँगाल्ने हो भने त्यहाँ केही रहँदैन। त्यो एउटा महापापको रूपमा प्रकट हुन्छ, जसले मानव समाज नै खत्तममा पार्ने, मानवता नै खत्तममा पार्ने निर्णायक भूमिका निभाउन सक्छ। रसियाको चेर्नोबिल क्राइसिस तपाईँहरूलाई थाहै छ, यसको सिरियल पनि आइसकेको छ। सो साइन्स विदाउट ह्युम्यानिटी, मानवता बिनाको विज्ञान एक महापाप हो गान्धीका अनुसार। र यो सत्य हो पनि, तपाईँ हामीलाई थाहा छ मानवता बिना र मानवताभन्दा माथिको कुरा केही पनि छैन। त्यसैले विज्ञान मानवतासँग जोडिनुपर्छ, होइन भने यो महापाप हो। एन्ड लास्ट, वर्सिप विदाउट स्याक्रिफाइस। तपाईँ समर्पण बिनाको पूजा गर्नुहुन्छ, धर्म गर्नुहुन्छ भने त्यो पनि महापाप हो। हेर्नुहोस् न, हाम्रो समाजमा वर्सिप त गर्ने, तर जातीयता, भेदभाव, अझ भनौँ क्रिस्चियनिटी बढाउनको लागि धन दौलत इत्यादिको लोभ लालचमा पारेर व्यक्तिहरूलाई क्रिस्चियनिटीमा कन्भर्ट गराउने जुन संस्कृति बढेको छ त्यो पनि एउटा पाप हो। यति मात्र होइन, हिन्दूमा हेर्नुहोस् त्यहाँ विभिन्न भागमा विभक्त छन् उनीहरू। त्यसैले धर्म या पूजा तपाईँ गर्नुहुन्छ भने त्यहाँ स्याक्रिफाइस छैन भने त्यो एउटा महापाप हो।
गान्धीका अनुसार। सो तपाईहरुले 7 पाप जानिहाल्नुभयो। नम्बर 1 पोलिटिक्स विदाउट प्रिन्सिपल, तपाईँ सिद्धान्त बिनाको राजनीति गर्नुहुन्छ भने त्यो पाप हो। नम्बर 2 वेल्थ विदाउट तपाईँ काम बिना सम्पत्ति कमाउन चाहनुहुन्छ भने त्यो पनि पाप हो। तपाईँ कमर्स विदाउट मोरालिटी, तपाईँ नैतिकता बिना व्यापार गर्नुहुन्छ भने, कमर्समा जानुहुन्छ भने त्यो पनि एक महापाप हो। तपाईँ आफ्नो चरित्र बिनाको नलेज बढाउँदै हुनुहुन्छ भने त्यो पनि महापाप हो। अर्को छ प्लेजर विदाउट कन्साइन्स, तपाईको चेतना बिना तपाईँ आनन्द खोज्नुहुन्छ, तपाईँ विवेक बिनाको आनन्द खोज्नुहुन्छ भने त्यो एक महापाप हो। र अर्को छ मानवता बिनाको विज्ञान, ह्युम्यानिटी विदाउट साइन्स विदाउट ह्युम्यानिटी, यो महापाप हो। र अन्तिम भनेको वर्शिप विदाउट स्याक्रिफाइस, तपाईँ समर्पण बिना तपाईँ पूजा गर्न चाहनुहुन्छ, तपाईँ वन्दना गर्न चाहनुहुन्छ भने त्यो महापाप हो। किनकि तिमी देऊ नदेऊ म दिन चाहन्छु, त्यो स्याक्रिफाइस बिना तपाईँ प्रेम गर्न सक्नुहुन्न, त्यो वर्शिप बिना तपाईँ, त्यो स्याक्रिफाइस बिना तपाईँ वर्शिप गर्न सक्नुहुन्न। सो आजको लागि यति नै। धन्यवाद। बाइ बाइ।